गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। अज्ञानातिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। अखण्डमङ्गलकारणं व्याप्तायेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरुवे नमः। नारायणं पद्मं भवं वसिष्ठं शक्तिं च तत्पुत्रं परशरं च व्यासं शुकं गौडं पदमहन्तं योगीन्द्रगोविन्दमतशिशिष्यम् श्रीशङ्कराचार्य मतासे पद्मपदं च हस्तमलकं च शिष्यम् तन्त्रोटकं व्रतिककारमन्ये नस्मद्गुरुसन्ततो मनतोऽस्मि। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणाय मूर्तये नमः। शङ्करं शङ्कराचार्य केशवं बादरायणं सूत्रौ भाष्ये कृतौ भगवन्तौ पुनः पुनः। जस्को दर्शनमात्रले हृदयको दुर्भावनार्दच जस्को वाक्य सुनिरभित्रमनमानन्दमूलौ च जस्को संगतले स्वरूप सुखको सत्ता खोली हल्दछ त्यस्ता ज्ञानमये क्षिति भगवन्दै नमस्कार च ता ज्ञानमये क्षिति भगवन्दै नमस्कार च। पशुपतिनाथ अभिन्न प्रचंड ब्रह्मज्ञानी दैवासी श्रद्धेय गुरुदेव वत्सल गोत्र शिवराम पुरुषोत्तम नंद डॉक्टर छिति चंद्र चक्रवर्ती जी का पादगलों सप्तकोटि वंदना गरिकन गुरुबाट कृपा गर्नुभएको मेरो भाग्य गुरु कृपा ब्रह्मवाणी वेदवाणी अमरवाणी शिरो पर धारण गरिकन हृदय गरी श्रद्धा भक्तिका साथ पालन गर्नु सकूँ भनिकन गीतामृत पाठ पारायण गर्न गइरहेको छु।
श्रद्धापूर्व सत्वलाई आलम्बन गरेपछि चित्त विशुद्ध हुन्छ र श्रवण आदिद्वारा तत्त्व साक्षात्कार लाभ हुन्छ, यो देखाइसकियो। श्रद्धापूर्व सत्वलाई आलम्बन गरेपछि चित्त विशुद्ध हुन्छ र श्रवण आदिद्वारा तत्त्व साक्षात्कार लाभ हुन्छ, यो देखाइसकियो। अहिले अष्टादश अध्यायको सन्यास हो मोक्षको मार्ग, यो देखाइन्छ। अहिले अष्टादश अध्यायमा सन्यास हो मोक्षको मार्ग, यो देखाइन्छ। किनकि कर्मनिष्ठा हो परम्पराले ज्ञान निष्ठाको हेतु र ज्ञान निष्ठा हो मोक्षको साक्षात हेतु। कर्मनिष्ठा हो परम्पराले ज्ञान निष्ठाको हेतु र ज्ञान निष्ठा हो मोक्षको साक्षात हेतु। कर्म सन्यास अर्थात् सर्व कर्म त्याग बिना ज्ञान निष्ठा सम्भव हुँदैन। कर्मफलको इच्छा र कर्मसित आसङ्ग कर्तृत्व बुद्धि अन्तःकरणको यो द्विविध विकार हो मलया कलुषता। कर्मफलको इच्छा र कर्मसित आसङ्ग कर्तृत्व बुद्धि अन्तःकरणको यो द्विविध विकार हो मलया कलुषता। त्यसै कारणले मन बहिर्मुख अनात्म विषयको अभिमुख भइहाल्छ। कर्मफलको इच्छा र कर्मसित आसङ्ग अर्थात् कर्तृत्व बुद्धि अन्तरको यी द्विविध विकार हो मल या कलुषता। त्यसै कारणले मन बहिर्मुख अथवा अनात्म विषयको अभिमुख भइहाल्छ। नित्य कर्मको भगवत प्रीतिका लागि अनुष्ठान गरेपछि त्यो कलुषता नष्ट हुन्छ। नित्य कर्मको भगवत प्रीतिका लागि अनुष्ठान गरेपछि त्यो कलुषता नष्ट हुन्छ। किनकि कर्म अनुष्ठान कालमा चित्तको कुनै प्रकार वृत्ति उठ्न पाउँदैन। किनकि कर्म अनुष्ठान कालमा चित्तमा कुनै प्रकारको वृत्ति उठ्न पाउँदैन। यसैलाई कर्मको सात्विक त्याग भनिएको छ। यसैलाई कर्मको सात्विक त्याग भनिएको छ। यसरी चित्त संस्कारयुक्त भएपछि विशुद्ध अर्थात् आत्मज्ञानको अभिमुख भइहाल्छ। यसरी चित्त संस्कारयुक्त भएपछि विशुद्ध अर्थात् आत्मज्ञानको अभिमुख भइहाल्छ। चित्त यस प्रकार मलरहित र संस्कृत भएपछि आत्मस्वरूपको आलोचनामा समर्थ हुन्छ। तब मुमुक्षु सर्व कर्म त्याग अर्थात् सन्यास पूर्वक श्रवणादिको आवृत्तिद्वारा आत्मज्ञान निष्ठा भइहाल्छ। चित्त यस प्रकार मलरहित र संस्कृत भएपछि आत्मस्वरूपको आलोचनामा समर्थ हुन्छ। तब मुमुक्षु सर्व कर्म त्याग सन्यासपूर्वक श्रवणादिका आवृत्तिद्वारा आत्मज्ञान निष्ठा भइहाल्छ। उपनिषद र गीता शास्त्रको एउटै अर्थ हो। उपनिषद र गीता शास्त्रको एउटै अर्थ हो। उपनिषदमा भनिएको छ, त्यागबाट कसैले अमरत्व प्राप्त गरिसके। उपनिषद र गीता शास्त्रको एउटै अर्थ हो। उपनिषदमा भनिएको छ, त्यागबाट कसैले अमरत्व प्राप्त गरिसके। शुद्ध चित्त यतिहरू सन्यास योगद्वारा मुक्त भएका छन्। शुद्ध चित्त यतिहरू
सन्यास योगद्वारा मुक्त भएका छन्। योग वासिष्ठमा भनेको छ, सब वस्तुको दृश्यको परित्याग भएपछि आत्मस्वरूप नै अवशिष्ट रहन्छ। त्याग नै हो सारा प्राणीको उत्तम मोक्ष साधन। किनकि जसले अविद्याको वृत्ति या स्फुरण अर्थात् संवेदनलाई त्यागिदिन्छ त्यो नै आफ्नो स्वत सिद्ध सनातन आत्म ब्रह्मस्वरूपलाई स्वयं अनुभव गर्छ। योग वासिष्ठमा भनेको छ, सब वस्तुको अर्थात् दृश्यको परित्याग भएपछि आत्मस्वरूप नै अवशिष्ट रहन्छ। त्याग नै हो सारा प्राणीको उत्तम मोक्ष साधन। किनकि जसले अविद्याको वृत्ति यो स्फुरण अर्थात् संवेदनलाई त्यागिदिन्छ त्यो नै आफ्नो स्वत सिद्ध सनातन आत्म ब्रह्मस्वरूपलाई स्वयं अनुभव गर्छ। यसकारण सन्यास र त्याग यी दुईटा विषय पहिले ठाउँ ठाउँमा बताएको भए तापनि वास्तवमा तिनीहरूको अर्थपूर्वक नभए तापनि यस अष्टादश अध्यायको प्रारम्भमा अर्जुन यी दुई विषयको तत्त्व पृथक रूपले जान्न चाहना गर्छन्। यसकारण सन्यास र त्याग यी दुईटा विषय नै पहिले ठाउँ ठाउँमा बताएको भए तापनि वास्तवमा तिनीहरूको अर्थ पृथक नभए तापनि यस अष्टादश अध्यायको प्रारम्भमा अर्जुन यी दुई विषयको तत्त्व पृथक रूपले जान्न चाहना गर्छन्। सम्पूर्ण ज्ञान साधन संग्रहको कर्म संक्षेपले यस प्रकार छ। एक निष्काम कर्म अर्थात् कर्मको सात्विक त्याग। एक निष्काम कर्म अर्थात् कर्मको सात्विक त्याग। दुई चित्त शुद्धि चित्तको निर्मलता र संस्कार युक्तता। दुई चित्त शुद्धि चित्तको निर्मलता र संस्कार युक्तता। सर्व कर्म त्याग वा सन्यास। सर्व कर्म त्याग या सन्यास श्रवण मनन र निधिध्यासन र श्रवण मनन र निधिध्यासन र तत्त्व साक्षात्कार। श्रवण मनन र निधिध्यासन र तत्त्व साक्षात्कार। चित्तशुद्धि बिना ज्ञान निष्ठाको योग्यता प्राप्त हुन सक्दैन। चित्तशुद्धि बिना ज्ञान निष्ठाको योग्यता प्राप्त हुन सक्दैन। अर्जुन वाचा सन्यासस्य महाबाहो तत्त्वमिच्छामि वेदितुं त्यागस्य च ऋषिकेश पृथक् केशिनिषूदन। सन्यासस्य महाबाहो तत्त्वमिच्छामि वेदितुं त्यागस्य च ऋषिकेश पृथक् केशिनिषूदन। श्लोकार्थ अर्जुनले भने, हे महाबाहो, हे ऋषिकेश, हे केशिनिषूदन, म सन्यास र त्यागको तत्त्व के हो त्यो पृथक रूपले जान्न चाहना गर्छु। श्लोकार्थ अर्जुनले भने, हे महाबाहो, हे ऋषिकेश, हे केशिनिषूदन, म सन्यास र त्यागको तत्त्व के हो त्यो पृथक रूपले जान्न चाहना गर्छु। सम्पूर्ण गीता शास्त्रमा सारा वेदको अर्थ उपसंहार गरिकन यस अध्यायमा भन्नुपर्छ। यसैले यो अध्याय सुरु गरिन्छ।
परमार्थ तात्पर्य टीका सम्पूर्ण गीता शास्त्र र सारा वेदको अर्थ उपसंहार गरिकन यस अध्यायमा भन्नुपर्छ। यसैले यो अध्याय सुरु गरिन्छ। अतीत अर्थात् गएका अध्यायहरूमा जुन अर्थ बताएको छ त्यो सारा नै संक्षिप्त रूपले यस अध्यायमा फेरि बताएको हो, यस्तो बुझिन्छ। अतीत अर्थात् गएका अध्यायहरूमा जुन अर्थ बताएको छ त्यो सारा नै संक्षिप्त रूपले यस अध्यायमा फेरि बताएको हो, यस्तो बुझिन्छ। अर्जुनले मोटामोटी सन्यास र त्याग दुई शब्दको अर्थगत विशेषता के हो त्यो नै जान्न खोजेका हुन्। सन्यास भन्नाले यथार्थ के कुरा बुझिन्छ र त्याग शब्दले तात्पर्य के हो यो पृथक रूपले जान्न खोजेका हुन्। अर्जुनले मोटामोटी सन्यास र त्याग दुई शब्दको अर्थगत विशेषता के हो त्यो नै जान्न खोजेका हुन्। सन्यास र त्याग दुई शब्दको अर्थगत विशेषता के हो त्यो नै जान्न खोजेका हुन्। सन्यास भन्नाले यथार्थ के कुरा बुझिन्छ र त्याग शब्दको तात्पर्य के हो यो पृथक रूपले जान्न खोजेका हुन्। केसी नाम भएको असुरलाई भगवान वासुदेवले विनाश गर्नुभएको हो। केसी नाम भएको असुरलाई भगवान वासुदेवले विनाश गर्नुभएको हो। त्यसकारण त्यो नामबाट अर्जुन कृष्णलाई सम्बोधन गर्छन्। त्यसकारण त्यो नामबाट अर्जुन कृष्णलाई सम्बोधन गर्छन्। ओम नमः शिवाय। हिजोदेखि नबोलेको